हामीसँग यहाँ दुईवटा पानस रहेका छन्। त्यसमा अर्को पानसमा आजका विशेष अतिथि रक्षा मन्त्री युञ्जेन दास प्रधानजीलाई पनि अगाडि आउन अनुरोध गर्न चाहन्छु। र दुवै पानसमा पानसमा बत्ती बालेर सहयोग गर्दै अनुरोध म यस संस्थाका अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। हामी औपचारिक रूपमा यो कार्यक्रम उद्घाटन गर्दैछौँ। यहाँलाई तालीको लागि स्वागत गर्न अनुरोध गर्न चाहन्छु। Just showing a photograph, it's very easily communicated. So if we get a chance in future to exchange the views of Nepali photographers and Bangladeshi photographers, this is going to be a very good opportunity for both the country and for both the country's photojournalists and photographers. I won't take much time, it's already quite late. I'd like to thank once again the Nepali Forum of Photojournalists and all the organizers who are present here, and Honorable Vice President, thank you so much, sir, for coming here. Thank you very much. Thank you so much. Aba hami yo kar sammananiya uparashtrapati Nanda Bahadur Pun Pasang Julai अनुरोध गर्न चाहन्छु। त्यसै गरी साथमा सहयोग गर्दै हुनुहुन्न रक्षा मन्त्री भीमसेन दास प्रधानजीलाई पनि अनुरोध गर्न चाहन्छु। र साथसाथै नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष प्रकाश पाण्डेज्यू पनि आइ हुनुहुन्छ, उहाँलाई पनि सहयोग गरिदिनु अनुरोध गर्न चाहन्छु। र म विजेता साथीहरूको नाम वाचन गर्न गइरहेको छु। विजेता साथीहरूलाई स्टेजमा आएर आफ्नो पुरस्कार लिइदिनु अनुरोध गर्न चाहन्छु। र हामीले हामीलाई उक्त कार्यक्रममा म्याथ्स एजुकेसनको सहयोगको साथसाथै नेपाल शैक्षिक परामर्श सङ्घको पनि सहयोग रहेको थियो। र म्याथ्स एजुकेसनको म्यानेजिङ डाइरेक्टरको रूपमा यहाँ हामीसँग प्रकाश पाण्डेज्यू पनि अगाडि आइसक्नु भएको छ। र हामी यो पुरस्कार वितरणतर्फ लाग्छौँ। र पहिलो हुने प्रथम पुरस्कारको रूपमा 50,000 नगदसहित प्रमाणपत्र वितरणको कार्यक्रम छ। 50,000 नगद पुरस्कार पहिलो विजेता हुनुहुन्थ्यो दीपक केसी, फोटो पत्रकार thakhabar.com उहाँले कार्यरत हुनुहुन्छ। उहाँलाई अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हुनुहुन्थ्यो प्रथम पुरस्कार विजेता दीपक केसी, फोटो पत्रकार थाखबरमा काम गरिरहेको हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। भोलिको आगामी दिनमा पनि फोटोको उत्तरोत्तर प्रगति होस्, राम्रो काम गर्नुहोस् र हौसला स्वरूप यो पुरस्कार प्रदान गरेको छ। त्यसै गरी द्वितीय हुन सक्नुभएको छ सरोज बादे, फोटोग्राफर भक्तपुर, उहाँलाई 20,000 नगदसहित प्रमाणपत्र हामीले यताहेर पारेका छौँ। कृपया सरोज बादेजी आउनुभएको छ, अगाडि आइदिनु न, हार्दिक अनुरोध गर्न चाहन्छु। सरोज बादे भाइलाई विशेष धन्यवाद र भोलिको दिनमा फोटोग्राफीको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। त्यसै गरी तृतीय पुरस्कार जित्न सफल स्वयं फेरि दीपक केसी, फोटो पत्रकार थाखबरका हुनुहुन्छ। उहाँलाई 15,000 नगदसहित प्रमाणपत्र प्रदान गरिदिनु अनुरोध गर्न चाहन्छु। दीपक केसी उहाँको दोस्रो फोटो तृतीय पुरस्कार पाउन सफल भएको छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ राष्ट्रिय फोटो पत्रकार समूहको तर्फबाट। र उहाँ राष्ट्रिय फोटो पत्रकार समूहको क्रियाशील सदस्य पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग तिनवटा सान्त्वना पुरस्कार विजेता फोटो पत्रकार साथीहरू हुनुहुन्छ। तिनवटा मध्ये दुईवटा सान्त्वना पुरस्कार विजेता फोटो पत्रकार साथी हुन्छ। राजेश कुरुङ हुनुहुन्छ, दि हिमालयन टाइम्समा उहाँहरू कार्यरत हुनुहुन्छ, फोटो चिफको रूपमा दि हिमालयन टाइम्समा कार्यरत हुनुहुन्छ। उहाँलाई पनि
सान्त्वना पुरस्कार सहित रु 5,000 नगद तथा प्रमाणपत्र र दुईवटा पुरस्कार सहित उहाँलाई 10,000 नगद सहित प्रमाणपत्र एक मुष्टमा हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का सान्त्वना पुरस्कार विजेता स्कन्द गौतम हुनुहुन्छ, नेपालको सुपरियर मान्छु म उहाँलाई फोटो जर्नलिस्टको रूपमा उहाँ दिए हिमालयन टाइम्ससम्म पनि काम गर्नुहुन्छ। उहाँले केही अस्वस्थ भए पनि उहाँ पुरस्कारको लागि यो ठाउँमा आइदिनु भएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूको यो सान्त्वना पुरस्कारको लागि स्कन्द गौतमजीलाई म स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु। उहाँ दि हिमालयन टाइम्समा कार्यरत हुनुहुन्छ र गत वर्षको राष्ट्रिय फोटो पत्रकारिता अवार्डमा पनि उहाँ डेली लाइफतर्फ पहिलो पुरस्कार जित्न सफल हुनुभएको थियो। उहाँलाई भोलिको फ्युचरमा पनि फेरि पनि हामी शुभकामना तथा बधाई दिन चाहन्छौँ। र यहाँ सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण सर्वलाई म धन्यवाद दिन चाहन्छु र यथास्थलमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महिला तथा सज्जनवृन्दमा म नेपाल शैक्षिक परामर्श विषयवस्तुहरूको उत्थान गर्न सफल छन्, सम्भव बनाइरहेका छन् ती साथीहरू जुन अन्य विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर अहिले यो फोटोग्राफी तथा प्रिन्टिङ एक्सपो गरिरहेको छ। यो अवसरमा म यहाँ साथीहरू पत्रकार साथीहरूद्वारा भूकम्पको विषयवस्तुलाई उत्थान गर्ने सवालमा आफ्ना ज्यान पनि जोखिममा राखेर जुन किसिमको कार्य उहाँहरूले गर्नुभयो त्यो सम्मान गर्न योग्य छ। त्यस कारणले गर्दा एउटा प्रतियोगिता